फेसबुक लाइभ हेरेर बस्नुहुने। आज विशेष गरेर तपाईँहरूसँग म चाहिँ नमस्कार गर्न चाहन्छु र तपाईँहरूसँग चाहिँ सहयोग माग्न आएको विशेष गरेर। र अहिले हामीले सन्दीप लामिछानेलाई अमेरिकामा भइरहेको T20 विश्वकपका लागि भिसा प्रक्रियाका लागि यहाँभन्दा अगाडि हामी नेपाल सरकारका खेलकुद मन्त्री, गृहमन्त्री र प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग यो विषयमा हामीले उहाँसँग भिसा प्रोसेस गरिदिनु पर्यो भनेर जानकारी पनि गरायौँ र आग्रह पनि गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ। तर आज बिहान विभिन्न आज प्रक्रियाले गर्दा भिसा दिन सकिँदैन भन्ने एउटा सन्देश बाहिर आएको छ। अहिले मात्रै सन्दीप लामिछानेसँग झन्डै यहाँभन्दा आधा घन्टा अगाडि मैले कुरा पनि गरेका थिएँ र अहिले विशेष गरेर अमेरिकन एम्बेसीले, अमेरिकन राजदूतावासले सन्दीप लामिछानेको भिसा नदिने भनेर जुन अडान कसेको छ यो अमेरिकन राजदूतावासले गर्न मिल्दैन। पहिलो कुरा कसरी मिल्दैन भने म कानुनीगत रूपमा भन्छु। यसमा पहिलो कुरा, सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले निर्दोष ठहर गर्यो, नम्बर एक। त्यो नेपालभित्रको कुरा भयो। नम्बर दोस्रो, नेपालको क्यानले, ऊ नेपालको क्रिकेट सङ्घले सन्दीप लामिछाने नेपाली क्रिकेट खेलाडी र राष्ट्रिय टिमको सदस्य बनाएको छ। दोस्रो अर्को कारण तपाईँलाई बताउन चाहन्छु म। दोस्रो कारण के हो भने सन्दीप लामिछानेलाई, सन्दीप लामिछाने आइसिसीले पनि अनुमति दिएको छ। यति कुरा हुँदाहुँदै अमेरिकाले चाहिँ आफ्नो देशमा चाहिँ क्रिकेटको आयोजना गर्छ, विश्वकप आयोजना गर्छ अनि नेपालको खेलाडीलाई खेल्न जान दिँदैन भनेर भिसा दिँदैन भन्न पाउँदै पाउँदैन। त्यो अन्तर्राष्ट्रिय कानुनमा कहीँ कतै पनि छैन। यदि अमेरिकाले विश्वकप आयोजना नगरेर अमेरिकाको बाटो भएर यदि सन्दीप लामिछाने यदि जानुपर्ने भए, अन्य कुनै मान्छे जानुपर्ने भएको भए मैले भिसा दिँदिनँ भन्न अमेरिकाले पाउँछ। तर अमेरिकाले नै विश्वकप आयोजना गरिसकेपछि उसैले विश्वकप आयोजना गर्ने, नेपालको क्यानले चाहिँ सर्टिफाइड गर्ने, सन्दीप लामिछानेलाई आइसिसीले पनि ऊ खेल्न योग्य छ भनेर सर्टिफाइड गर्ने, अनि अमेरिकाले चाहिँ नेपालमा भिसा नदिने, अनि नेपालको गृहमन्त्री, प्रधानमन्त्री, खेलकुद मन्त्री र परराष्ट्र मन्त्री चाहिँ चुप लाएर बस्ने, यसका लागि चाहिँ अब हामीले दबाबमूलक कार्यक्रमको आवश्यकता छ। म अहिले पनि तपाईँलाई भन्छु, काठमाडौँ उपत्यकाभित्र, काठमाडौँभन्दा बाहिर तपाईँहरू एकपटक यो देशका लागि आइदिनुहोस्, यो राष्ट्रका लागि जम्मा एकपटक। हामीले दबाब सिर्जना गऱ्यौँ, 1.5 लाख मान्छे अमेरिकन एम्बेसी अगाडि झार्न सक्यौँ भने अमेरिकाले भिसा दिन्छ। र अहिले पनि नेपाल सरकारलाई हामीले, मैले अस्ति पनि प्रधानमन्त्रीलाई भनेको छु, यो राजदूतलाई फिर्ता पठाउनुपर्छ। किनभने अमेरिकामा भिसालाई भोलि उदाहरणका लागि अमेरिकाले विश्वकप आयोजना गर्ला फुटबलको, अनि उसलाई चाहिँ लियोनल मेसी मन नपर्ला, उसलाई रोनाल्डो मन नपर्ला, अनि उसले चाहिँ के गर्दला भने तिमी पोर्चुगलको रोनाल्डो पनि अमेरिका आउन पाउँदैनौ भनेर भिसा नदेला, अनि लियोनल मेसीलाई पनि के गर्ला भने ए तिमी भिसा दिएर तिमी अमेरिका आउन पाउँदैनौ, तिमी अर्जेन्टिनाको खेलाडी, हामी भिसा दिँदैनौ भनेर रोक्न पाउँछ। यो अधिकार हो यसको? यो कुन अधिकार? उसैले विश्वकप आयोजना गर्ने अनि हाम्रो नेपालको खेलाडीलाई चाहिँ भिसा नदिएर खेल्न नदिने, यस्तो षड्यन्त्र गर्ने षड्यन्त्रकारी अमेरिकाका विरुद्धमा अब खडा हुनुपर्छ। र अहिले पनि नेपाल सरकारसँग के अधिकार छ भने यदि त्यस्तो गरेका खण्डमा नेपालमा जुन अहिले अमेरिकन राजदूत छ त्यो अमेरिकन राजदूतलाई फिर्ता पठाउन सकिन्छ। यो चाहिँ अहिलेको प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अहिले नै, यो राजदूत हामी मान्दैनौँ, यो राजदूतले चाहिँ देशमा खतम काम गर्यो, यसले चाहिँ हाम्रो देशका विरुद्धमा काम गर्यो भनेर अहिले नै परराष्ट्र मन्त्रीले एउटा सानो चिठी मात्र काट्नुभयो भने यो राजदूत भोलि बिहान नै फिर्ता जान्छ अमेरिका। अहिले त्यो भएको हुनाले तपाईँ सबैलाई मेरो अनुरोध के छ भने, सबैलाई मेरो अपिल के छ भने, तपाईँ सबैलाई हेर्नुहोस्, यो देशको सवालको कुरा हो। तपाईँ कोही माओवादी होला, कोही एमाले होला, कोही रासपा होला, कोही रापरवा होला, कोही स्वतन्त्र होला, कुनै पार्टीमा नलागेको मान्छे होला, कोही टिचर होला, कोही पत्रकार होला, कोही फेसबुक चलाउने मान्छे होला, सबैलाई मेरो अनुरोध छ, सबैलाई मेरो अपिल छ, फेसबुकमा कमेन्ट मात्र नलेखिदिनुहोस् अब। तपाईँहरू को को हुनुहुन्छ काठमाडौँभित्र, तपाईँले आफ्नो सम्पर्क नम्बर यही वा उसको कमेन्टको तल छोडिदिनुहोस्। काठमाडौँ उपत्यकाभित्र भएका शिक्षक, टिचरदेखि पत्रकारदेखि सबैले, कतिजना मान्छे हुनुहुन्छ आज तपाईँको फेसबुक चलाउने, सबैले हेसट्याग ग्रुप चलाउनुहोस्, सन्दीप लामिछाने मैले जो बनाएको छ त्यसमा त्यो चलाउनुहोस्, प्रेसर गर्नुहोस्। त्यति मात्र भने तपाईँ सडकमा आउनुहोस्। तपाईँ सबैलाई मेरो अनुरोध छ, अपिल छ, भोलि एक दिन हो, लास्ट दिन हामी भोलि हेर्छौँ।
यदि भोलिबाट भएन भने पर्सिबाट निरन्तर आन्दोलन गर्नुपर्छ, यो सरकारलाई पनि दबाब दिनुपर्छ, किनभने अहिले हाम्रो विश्वकप खेल्दैछ। यदि हाम्रो विश्वकपमा नेपाल हारेर आयो, पहिलो गेम नै हारेर यदि नेपाल फर्क्यो भने संसारभरि नेपालको इज्जत के हुन्छ? तपाईँले अब हात बाँधेर घरमा बसेर टिभी हेरेर एक घन्टा समय पनि देशका लागि दिन सक्नुहुन्न भने तपाईँले नेपालभन्दा देशमा बस्नुपर्ने पनि कुनै अधिकार छैन। म चाहिँ त्यो भन्छु, जब देशलाई खाँचो छ, जब देशलाई आवश्यकता छ, जब मुलुकलाई आवश्यकता छ भने तपाईँ आउनुपर्छ। तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु म, इजरायलको। तपाईँ कतिजना मान्छे हुन्छ अमेरिकामा बसेको, तपाईँलाई थाहा होला। इजरायलमा, अमेरिकामा बसेका इजरायलीहरू जब इजरायलमाथि आक्रमण भयो, आक्रमण हुँदाखेरि अमेरिका छोडेर इजरायल आए, हतियार उठाए, आफ्नो देशको रक्षा गरे। पैसा हुनेले पैसा सहयोग गरे, पैसा नहुनेले आफै आए, लड्न सक्नेहरू आफै आए। कैयौँ केटीहरू युरोप र अमेरिकाबाट इजरायलमा आएर आफ्नो देशको रक्षा आज गरिरहेका छन्। तर आज एउटा राष्ट्रिय खेलाडीले अदालतले सफाई पाइसकेपछि राजनीतिक दलका कार्यकर्ताहरूले राजनीति गर्ने त्यस्तो सडक छाप अमेरिकन राजदूतलाई, अनि हाम्रो परराष्ट्र मन्त्री र यहाँको प्रधानमन्त्री गृहमन्त्रीहरू लाचेर भएर के भन्छन्, ज्ञानेन्द्रजी हामीले सक्दैनौँ अमेरिकाका अगाडि भन्छन्। सक्दैनौँ भनेपछि त सामान्य कुरा छ, त्यो राजदूतलाई फिर्ता पठाउन सक्दैनन् भने अमेरिकनहरू नेपालमा किन बस्नु पर्यो? त्यो भएको हुनाले म तपाईँ सबैलाई मेरो अनुरोध, अपिल, अरू केही पनि होइन, तपाईँहरू कुन संस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, एकपटक काठमाडौँ उपत्यकाको माइतीगण मण्डलामा यदि भोलि बेलुकासम्म दिएन भने पर्सि कुनै पनि हालतमा राष्ट्रिय झन्डा हातमा राखेर सन्दीप लामिछानेलाई भिसा दे भनेर माइतीगण मण्डलमा कतिजना सांसद हुनुहुन्छ? तपाईँ सांसद, यो देश बचेन भने तपाईँ कहाँको सांसद हुनुहुन्छ? यो देशले अन्तर्राष्ट्रिय जगतमा आफ्नो इज्जतलाई अगाडि बढाउने कुरा गर्छ, कहाँ हुन्छ? म अहिले पनि भन्छु, नेपाली काङ्ग्रेसका सबै सांसद आउनुहोस्, रासपाका सबै सांसद आउनुहोस्, एमाले माओवादीका सबै सांसद आउनुहोस्, यो देश र यो मुलुकको इज्जत संसारभरि बढ्यो भने बल्ल पो हामी सांसदको इज्जत बढ्ला। तपाईँहरू म ठुलो मान्छे भनेर, ओहो मैले त सांसद भएँ म जानु हुँदैन भनेर तपाईँहरू यो आनन्द स्थानीय तहको कसले जित्नु भएको छ? कहीँ वडा अध्यक्ष हुनुहुन्छ होला, कहीँ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ होला, कहीँ मेयर हुनुहुन्छ होला। सबै मान्छे एकजुट भएर आउनुपर्छ, किनभने सन्दीप लामिछानेलाई अमेरिका नपठाउनु भनेको नेपालले पहिलो दिनको गेममै नेपालले हार्नु हो। तपाईँ नेपालले हारेको हेर्न चाहनुहुन्छ? तपाईँहरू नेपाली हो कि होइन? यदि तपाईँहरू नेपाली हो भने यति पनि तपाईँहरूमा इक छैन, यति पनि तपाईँहरूलाई माया लाग्दैन यो देशको भने हामीले यो देशको नागरिकता त्यागे हुन्छ, किनभने म नेपाली हुँ भनेर गौरव गर्नुपर्ने कहीँ कतै पनि कारण छैन। त्यही भएर म अहिले अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, जति मान्छे हुनुहुन्छ तपाईँहरूको फेसबुकमा यही कमेन्टमै तपाईँको काठमाडौँ उपत्यकाभित्र हुनुहुन्छ भने तपाईँहरूलाई मेरो अनुरोध छ, दर्शनलाई जोडेर बिन्ती छ, तपाईँले कुनै पनि हालतमा आफ्नो नम्बर यसमा राख्नुहोस्। अहिले पनि सन्दीप लामिछाने रोइरहेको छ, उसले के गल्ती गर्यो यो देशमा भन्नुहोस् त? गल्ती त्यही हो, नेपालका लागि खेलिदियो, नेपाललाई अन्तर्राष्ट्रिय स्तरका ठुल्ठुला खेलाडीलाई हराएर नेपालको इज्जत बसाइदियो, त्यो चाहिँ नेपालका लागि दुर्भाग्य भयो। त्यही दुर्भाग्यको सजाय अहिले उसले भोग्दैछ। अनि तपाईँ हामी चाहिँ के गर्छौँ? घरभित्र बसेर मजाले आज देशले गरिदिया भइदिया भए भन्ने काम नगरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। एक दिन राष्ट्रका लागि स्वतन्त्र आन्दोलन, शान्तिपूर्ण आन्दोलन एकपटक अमेरिकनलाई देखाउनुहोस्। काठमाडौँ उपत्यकाभित्र 500,000 मान्छे झर्नुहोस् त, 500,000 मान्छे काठमाडौँको माइतीघर मण्डलादेखि लगेर, ल माइतीघर मण्डलादेखि लगेर तपाईँको अमेरिकन एम्बेसी जाउँ त, अहिले पनि टाढा छैन, अहिले पनि तपाईँहरू फेसबुकबाट हेर्दै हुनुहुन्छ, 3,000 मान्छेले एक ठाउँमा हेर्दै हुनुहुन्छ, 500 जनाले एक ठाउँमा हेर्दै हुनुहुन्छ। यी 3,000 मान्छेहरूले प्रत्येकले अहिले फेसबुकमा लेख्नुहोस्, पर्सि 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला भेटौँ। सबैले लेखौँ, आज जति मान्छे हुनुहुन्छ तपाईँले कन्जुसाई नगरिकन, केही पनि नगरिकन तपाईँले आफ्नो फेसबुक वालमा लेखौँ, हिजो गृहमन्त्रीसँग मेरो भेट भएको थियो, परराष्ट्र मन्त्रीसँग भेट भएको थियो, भोलि बिहान प्रधानमन्त्रीसँग म भेट्दैछु, र उहाँहरूले सबैले सकिँदैन भन्ने सन्देश पठाएका छन्, आउँदैन, गर्न सकिन्न भन्ने सन्देश पठाएका छन्। अनि नेपालका खेलाडीले दुःख गरेर, मेहनत गरेर, परिश्रम गरेर राष्ट्रिय झन्डालाई र यो देशलाई संसारमा चिनाउनका लागि गेम खेल्ने, अनि एउटा राष्ट्रिय खेलाडीलाई चाहिँ नेपालबाट भिसा नदिने, त्यो भएको हुनाले म तपाईँलाई अहिले पनि भन्छु, तपाईँहरूले अहिले पनि आफ्नो सम्पर्क नम्बर यसमा राख्नु भएको छैन, तपाईँ कति डराउनुहुन्छ? तपाईँहरूले आफ्नो फोन नम्बर यो फेसबुकको कमेन्टमा तपाईँले छोडिदिनु होला। काठमाडौँ उपत्यकाभित्र यदि तपाईँको कोही आफन्त छन्,
कोही नातेदार छन्, कोही बासिन्दा छन्, कोही छोराछोरी छन्, सबैलाई एकपटक पर्से दिउँस 1 बजे माइतीघर मण्डलामा उपस्थित भन्नुभयो भनिदिनु होला। तपाईँले लेख्नु होला, सन्देश दिनु होला, तपाईँ कुन पार्टी, कुन दल, कुन सङ्गठन, कुन युनियन, यसले केही मायने राख्दैन। तपाईँ एउटा मात्र हो नेपाली, देश एउटा मात्र छ नेपाल। त्यो भएको हुनाले म तपाईँ सबैलाई अनुरोध गर्छु, 10 औँला जोडेर विन्ती गर्छु, तपाईँहरूले प्रेसर गर्नुभयो, हामी सबैले प्रेसर गऱ्यौँ, थोपा थोपा मिलेर सागर बन्छ। हामीले आजसम्म सरकारको मुख ताकेका थियौँ, अहिलेसम्म हामीले सरकारको मुख ताकेका थियौँ। नेपाल सरकारले केही गर्छ कि, प्रोसेस गर्छ कि? नेपाल सरकारलाई त अमेरिकन राजदूतले, नेपालका प्रधानमन्त्री र गृहमन्त्री लगायतलाई त अमेरिकन राजदूतले, एउटा तपाईँको सामान्य कर्मचारीको सहायक कर्मचारी अफिसको सामान्य तपाईँको कार्यालय सहयोगी बराबर पनि व्यवहार गरेको छैन। त्यही भएर आज पनि अहिलेसम्म पनि त्यसको कुनै प्रोसेस भएको छैन। अदालतले आदेश गरेको, आइसिसीले मान्यता दिएको, क्यानले मान्यता दिएको, अब एउटा मात्र आवश्यकता छ, त्यो पब्लिक दबाव। तपाईँहरूले त्यति पनि गर्न सक्नु भएन, यो राष्ट्रका लागि यति पनि गर्न सक्नु भएन भने तपाईँ हामी नेपाली हुनुमा, तपाईँ हामीले नेपाली हुनुमा गौरव गर्नुपर्ने कुनै कारण छैन। जब एउटा खेलाडीका लागि 1 दिनको समय, 2 घन्टाको समय तपाईँले उपस्थित गर्न सक्नुहुन्न, तपाईँका फेसबुकका वालहरूमा सन्दीप लामिछानेका लागि र यो देशको लागि, यो राष्ट्रको लागि, कुनै सन्दीप लामिछाने व्यक्तिका लागि होइन, यो राष्ट्रका लागि हो। सन्दीप लामिछानेले आजसम्म तपाईँले हेर्नु होला, गएर हेर्नुहोस्, विश्वका मयौँ भन्ने ब्याट्सम्यानहरूको विकेट झारेको छ। सन्दीप लामिछानेलाई देखे भने आज पनि तपाईँको अस्ट्रेलियाका, भारतका, श्रीलङ्काका, पाकिस्तानका हुँदाहुँदा वेस्ट इन्डिजका, संसारभरिका महान महान क्रिकेटरहरू डराउँछन्। आज नेपालको त्यो खेलाडीसँग, आज त्यही खेलाडीलाई नेपालको राष्ट्रिय टिममा यदि पठाइएन भने, अमेरिकामा बसेका नेपाली दाजुभाइहरू हो, तपाईँलाई मेरो अनुरोध छ, अपिल छ, एक फेरि अमेरिकाको वासिङटन डिसी छ कि, कहाँ छ हाम्रो नेपाली राजदूतावास, अमेरिकाको परराष्ट्र मन्त्रालय कहाँ छ, एकपटक अमेरिकाका दाजुभाइहरू पुगिदिनुहोस्। तपाईँले एक दिन त्यहाँ के हेर्न आउनुहुन्छ हौ? तपाईँ स्टेडियममा टिकट काटेर के हेर्न आउनुहुन्छ? तपाईँ के का लागि आउनुहुन्छ? नेपालले छक्कै छक्का खाएको अनि रुँदैन तपाईँको स्टेडियमबाट बाहिर निक्लिनलाई आउँदै हुनुहुन्छ? त्यो भएको हुनाले तपाईँलाई म अनुरोध गर्छु, अपिल गर्छु, सबै दाजुभाइले को कहाँबाट हुनुहुन्छ तपाईँको फोन नम्बर छोडिदिनुहोस्, तपाईँलाई हामी फोन पनि गर्छौँ। तपाईँहरूले आफ्नो जति पनि अहिले छ आफ्नो फेसबुक स्टाटस लेखिदिनुहोस्, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला, #सन्दीप लामिछाने, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डला, राष्ट्रिय झण्डा सहित जसले जहाँबाट जे सकिन्छ, जो जति हुनुहुन्छ, जसको जहाँ जति सामर्थ्य छ, तपाईँहरू सबैलाई, अहिले पनि कोही कलेज चलाउनु भएका प्रिन्सिपलहरू हुनुहुन्छ भने तपाईँलाई 10 औँला जोडेर बिन्ती छ, त्यो दिन स्कुलमा कलेजमा तपाईँले भित्र पढाउनुभन्दा तपाईँका भयभरका विद्यार्थी झारिदिनुहोस्, एकपटक देशका लागि गरिदिनुहोस् कि। आजसम्म जहिले पनि तपाईँले पार्टी कार्यकर्ताका लागि, कुनै सङ्गठनका लागि गर्नु, एकपटक यो राष्ट्रका लागि, यो देशका लागि, यो मुलुकका लागि, तपाईँका कलेजमा कति कतिवटा विद्यार्थी छन्, त्यहाँ वरपर कहाँ कहाँ कलेज छन्, एकछिन विद्यार्थीलाई झारिदिनुहोस् तपाईँ, किनभने भोलि यो नेपाल भन्ने देशले आफ्नो अस्तित्व गुमायो भने तपाईँको स्कुलको पनि अस्तित्व हुन्छ, भरि यो नेपाल भन्ने देशले आफ्नो अस्तित्व कमायो भने तपाईँका विद्यार्थीको पनि अस्तित्व हुन्छ। त्यो भएर यो राष्ट्रका लागि छ। तपाईँलाई त्यही भएर म अहिले पनि सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, 10 औँला जोडेर विन्ती गर्न चाहन्छु, तपाईँहरू जो जहाँसुकैबाट हुनुहुन्छ, तपाईँले आफ्नो सम्पर्क नम्बर, फोन नम्बर सहित 16 गते भोलि एक दिन सबैले आजबाट फेसबुकको हरेक पोस्टमा #ट्याग गरेर हरेक ठाउँमा 16 गते माइतीघर मण्डला, सन्दीप लामिछाने र यो देशको लागि, यो राष्ट्रका लागि, त्यो भएको हुनाले एकछिन उपस्थितका लागि आइदिनुहोस्। अहिले पनि हामीले नेपालको मात्र होइन, विश्वको चर्चित खेलाडीमध्ये एकजना खेलाडी हो सन्दीप लामिछाने। त्यो खेलाडीले नेपालको राष्ट्रिय टिमबाट यदि खेल्न सकेन भने हेर्नुहोस्, अमेरिकाले कत्रो धोका दिएछ। उसले विश्वकप आयोजना गर्छ, उसैले विश्वकप आयोजना गर्छ, उसैले विश्वकप आयोजना गरिसकेपछि उसैले तपाईँको भिसा दिँदैन। यसको मतलब के भनेको? नेपाल विश्वकप नखेल भनेको है। त्यो भएको हुनाले अहिले पनि तपाईँलाई अनुरोध छ, अपिल छ, सबै साथीभाइहरू आफ्नो कमेन्टमा पनि आफ्नो नम्बर छोडिदिनु होला, ठाउँ ठाउँमा कमेन्टमा आफ्नो नम्बर छोडिदिनुहोस्, ठाउँ ठाउँमा कमेन्टमा आफ्नो नम्बर छोडिदिनुहोस्। हरेक तपाईँको दाजुभाइ दिदीबहिनीहरूले स्टाटस पनि लेख्नुहोस्, सबैले सबैका साथ अब
एकपटक 5 लाख भन्दा बढी मान्छेहरू माइतीघर मण्डलामा राष्ट्रिय झण्डा सहित उत्रेर अमेरिकन एम्बेसीसम्म पुगेर अमेरिकन एम्बेसीलाई अमेरिकन राजदूतावासलाई दबाब दिने बेला भएको छ। यदि त्यो दबाब हामीले दिन सकेनौँ, यदि त्यो दबाब गर्न सकेनौँ भने हेर्नुहोस्, यदि त्यहाँ पनि हामी उपस्थित हुन सकेनौँ भने त्यो रोडमा त्यो दिन चल्ने गाडीलाई म अनुरोध गर्न चाहन्छु, त्यहाँबाट जाने गाडीहरूले पनि सबैले भएभरका प्यासेन्जर उतार दिनुहोस् त्यहाँ, किनभने राष्ट्रका लागि तपाईँले जम्मा 1 घन्टा समय यो देशका लागि दिन सक्नुहुन्न भने तपाईँहरू यो देशको नागरिक हुँ भनेर गौरव गर्नुपर्ने कुनै कारण छैन। किनभने जब राष्ट्रका लागि देशका लागि 1 मिनट 1 घन्टा समय तपाईँले यो राष्ट्रका लागि यो देशका लागि दिन सक्नुहुन्न भने तपाईँ हामीले पकेटमा नेपालको नागरिकता बोकेर नेपालको झन्डा बोकेर म हिँड्छु भन्न सक्ने त्यो तपाईँलाई नैतिकताले दिँदैन। त्यही भएको कारणले गर्दा म सबैलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, किन मैले आज यो अन्तिम प्रेस अहिले यो फेसबुक लाइभबाट अहिले राति गरिरहेको छु भने मेरो भर्खरै सम्बन्धित निकायका मान्छेहरूसँग कुरा भएको थियो, आज हिजो बिहान मात्रै गृहमन्त्रीसँग कुरा भएको थियो, भोलि बिहान पामासँग कुरा गर्दैछु म, र परराष्ट्र मन्त्रीसँग कुरा भएको थियो हिजो, खेलकुद मन्त्रीसँग कुरा भएको छ, सबैले अहिले के छ भने हामी सक्दैनौँ कि क्या हो भन्ने छ, यसका लागि भोलि एक दिन वेट गरौँ, फेरि ढिला भयो भने पछि यो जति जे गरे पनि केही पनि हुनेवाला छैन। तपाईँ कति हुनुहुन्छ काठमाडौँमा? 40 लाख मान्छे बस्नुहुन्छ, हरेक घरबाट एकजना आइदिनुहोस् त, कोठामा बस्नुभएको दाजुभाइहरू आउनुहोस् त, 1 घन्टा यो देशको लागि दिइदिनुहोस्। 16 गते 1 बजे माइतीघर मण्डलामा राष्ट्रिय झन्डासहित उपस्थित हुनुहोस्। टोल समिति चलाउनु भएको छ, कसैले युवा क्लब चलाउनु भएको छ भने क्लबका साथीहरू आइदिनुहोस्। यदि गुठी संस्थान चलाउनु भएको छ भने तपाईँ गुठी संस्थान चलाएका दाजुभाइलाई राष्ट्रिय झन्डासहित आइदिनुहोस्। तपाईँलाई मेरो अनुरोध छ, सबैसँग म पुग्न नसकुला, सबैलाई अपिल छ, एक गरेर आइदिउँ, एकपटक उठिदिउँ, तपाईँहरूको हातमा दही जमाएर बसेर एक दिन राष्ट्रका लागि तपाईँलाई 1 घन्टा समय पनि दिन सक्नु भएन भने फेरि पनि भन्छु तपाईँ हामी नेपाली भएको कुनै पनि गौरव गर्नुपर्ने आवश्यकता छैन। त्यो भए हुनाले तपाईँ सबैलाई मेरो अपिल छ, अनुरोध छ, र अहिले जतिले हेर्नुभएको छ तपाईँले फेसबुकबाट लाइभ गरिदिनुहोस्, 16 गते 1 बजे माइतीघर मण्डला, अहिले पनि लाइभ गरिदिनुहोस्, जति पनि हुनुहुन्छ तपाईँले आफ्नो, चाहे विदेशमा हुनुहुन्छ चाहे नेपालमा हुनुहुन्छ, हरेकले आफ्ना सम्पर्कका मान्छेलाई, हरेकले आफ्ना साथीहरूलाई, हरेकले आफ्ना सङ्घीहरूलाई सबैले भनिदिउँ, र सबैलाई मेरो अनुरोध छ भने के छ अपिल भने 1 गते दिउँसो 1 बजे 16 गते दिउँसो 1 बजे जाउँ भनेर स्टाटस लेखौँ, फेसबुक लाइभ गरौँ, युट्युब ग्रुप यदि चलाउनुहुन्छ कसैले युट्युबहरू चलाउनुहुन्छ भने भिडियो हालौँ, सबैले कमेन्ट गरौँ, यदि समाचार चलाउनुहुन्छ भने समाचार चलाउने मान्छेले भनौँ, यदि पत्र पत्रिका चलाउनुहुन्छ भने पत्र पत्रिकाले भरौँ र लेखौँ, 16 गते 1 बजे माइतीघर मण्डलामा भेटौँ भनेर सबैले भनौँ, सबैले लेखौँ, सबै आफ्नो ठाउँबाट उठ्यौँ, हरेक एकजना जम्मा भयौँ भने यहाँ लाखौँजना हुन्छौँ र हामीले अमेरिकामा गएर गेम खेल्न पाउँछौँ। यसका लागि त्यही भएर सबैलाई मेरो अनुरोध छ, अपिल छ, यति पनि तपाईँले गर्न सक्नु भएन यो देशका लागि, यो राष्ट्रका लागि भने पकेटमा नेपालको नागरिकता बोक्नु पनि हामीलाई धिक्कार हुन्छ, यो कुरा याद गरिदिनु होला। र अमेरिकामा रहेका नेपालीलाई विशेष गरेर म आज यी लाइभबाट भन्न चाहन्छु, दाजुभाइहरू हो, अमेरिकन परराष्ट्र मन्त्रालय कहाँ छ अर्थात् कुन निकाय हो, नेपाली राजदूतावास पनि होला, त्यहाँ गएर प्रेसर गरिदिनुहोस् तपाईँ सबैले, किनभने हाम्रो राष्ट्रिय खेलाडीलाई अमेरिकामा खेल्न पाउनु पर्यो, विश्वकप खेल्न पाउनु पर्यो, त्यसका लागि तपाईँहरू त्यहाँबाट उपस्थित भइदिनुहोस्, सबैले त्यही गरौँ, हेसट्याग ग्रुप चलाउँ, मैले माथि राखेको छु, मेरो फोन नम्बर पनि म अहिले राखिदिन्छु, तपाईँले मलाई फोन पनि गर्न सक्नुहुन्छ। सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, अनुरोध छ, 10 औँला जोडी बिन्ती छ, एकजुट भइदिनुहोस्, एकपटक 16 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा आइदिनुहोस्। कलेज पढाउने विद्यार्थीहरू, विशेष गरेर कलेज वरपरका कलेज छन् भानेश्वरमा, ती कलेजका टिचर र प्रिन्सिपललाई भन्न चाहन्छु, तपाईँले एक दिन यो राष्ट्रका लागि दिन सक्नुहुन्न भने तपाईँले विद्यार्थी किन पढाउनुहुन्छ? म आज पनि भन्छु, पैसाका लागि विद्यार्थी पढाउनुहुन्छ? तपाईँले एक दिन यो राष्ट्रका लागि दिन सक्नुहुन्न भने तपाईँले ठाउँ ठाउँ र ठाउँ ठाउँमा क्लबहरू चलाउनु भएको छ नि, सामाजिक सोसल ग्रुपहरू के का लागि गर्नुहुन्छ? तपाईँ आज ब्याङ्कमा काम गर्नुहुन्छ अर्थात् कतै व्यवसाय गर्नुहुन्छ भने जम्मा 1 घन्टा यो राष्ट्रका लागि तपाईँले सोच्न सक्नुहुन्न भने तपाईँले नेपालमा बसेर व्यापार किन गर्नुहुन्छ? र तपाईँले अहिले विदेशमा बसेर नेपालको माया लाग्छ भनेर भन्नुहुन्छ भने तपाईँले एउटा आफ्ना आफन्तलाई र आफ्नो फेसबुक स्टाटसमा र आफ्ना छरछिमेकलाई 16 गते एकपटक राष्ट्रका लागि दिउँसो 1 बजे माइतीघर मण्डलामा उपस्थित हो भनेर तपाईँले भन्न सक्नुहुन्न भने तपाईँले यो देशको माया लाग्छ भनेर हामीले कसरी विश्वास गर्ने? त्यो भएको हुनाले एक दिन यो राष्ट्रका लागि, र कलाकार दाजुभाइ दिदीबहिनीहरूलाई छ,
तपाईँहरूको फिल्म चलेनन्, फिल्म चलाउनु पर्छ भनेर विचार हो हामी आउँछौँ बेला बेला देख्नुभएस। कलाकार दाजुभाइ दिदीबहिनीहरू जो जो अहिले लाइभ हेर्नुभएको छ, धेरैभन्दा धेरै कलाकार साथीहरू मसँग साथी पनि हुनुहुन्छ, तपाईँलाई 10 औँला जोडी बिन्ती छ। कलाकार भनेको राष्ट्रको गहना हो, यो देशको तपाईँको अन्तरा, यो देशको तपाईँको अघोषित ब्रान्ड एम्बासडर हो भनेका छौँ हामीले। तपाईँ कलाकार दाजुभाइहरू हो, जोसुकै जुनसुकै ठाउँमा हुनुहुन्छ, दिउँसो 1 बजे 16 गते माइतीघर मण्डलमा तपाईँ उपस्थित भइदिनुहोस्। त्यो दिनको संसदको कार्यक्रममा म जान्न, चाहे जुनसुकै बजेटको कुरा होस्, चाहे जुनसुकै होस्, म त्यहाँ उपस्थित हुन्छु। तपाईँ सबै उपस्थित हुनुहोस्। माननीय सांसदहरूलाई भन्न चाहन्छु, तपाईँ संसद भवनभित्र लोगो लगाउँदै जाँदा एक दिन यो राष्ट्रका लागि तपाईँले दबाब दिन सक्नु भएन भने हामीले संसद भवनभित्र गएर लोगो लगाएर म राष्ट्रवादी हुँ भनेर मिडियाका अगाडि हामीले खोक्नुपर्ने कुनै आवश्यकता छैन, किनभने देशको अन्तिम लडाइँ हो यो, एउटा राष्ट्रले अन्तर्राष्ट्रिय जगतमा चिनाउनका लागि। त्यही भएको हुनाले सबैलाई 10 औँला जोडी बिन्ती भन्छु, मेरो नम्बर पनि यहाँ माथि छोडिदिन्छु, 9849686897, 9849686897, 9849686897। अहिले पनि जति पनि साथीहरू हुनुहुन्छ, म आज पनि भन्छु, विभिन्न सङ्घ संस्थाहरू चलाउने डाक्टर निकोलस भुषालहरू हुनुहुन्छ, निरन्तर लाग्नुभएको छ, बब्लु गुप्ताहरू हुनुहुन्छ, विमल पन्तहरू हुनुहुन्छ, अहिले पनि तपाईँको तारा दिदीहरू हुनुहुन्छ, विभिन्न ठाउँको मान्छेहरू हुनुहुन्छ, ठाउँ ठाउँमा तपाईँको अहिले पनि राजावादी आन्दोलनहरू चलाइराखेको साथीहरू हुनुहुन्छ, पशुपति खड्काहरू, नगेन्द्रहरू, विक्रम पाण्डेदाईहरू लगायतको जति पनि हुनुहुन्छ, अहिले पनि नेवारहरूको गुठी विधेयकहरू आन्दोलनमा पटक पटक आएर नेवा एकताका लागि, गुठीका लागि लडिराख्नु भएको दाजुभाइहरू हुनुहुन्छ, र काठमाडौँ उपत्यकाभित्रका व्यापारीहरू हुनुहुन्छ, उद्योग व्यवसायीहरू हुनुहुन्छ, तपाईँ सम्पूर्ण उद्योग व्यवसायीहरूलाई भन्छु, यो राष्ट्र बस्यो भने तपाईँको उद्योग बस्ने हो, यो राष्ट्र बस्यो भने तपाईँको ब्याङ्क बस्ने हो, यो राष्ट्रको इज्जतको कुरा छ, एकपटक आउनुहोस्। विभिन्न मठ मन्दिरमा भएका पुजारीहरू, तपाईँहरू पूजा गर्नुहुन्छ, आजा गर्नुहुन्छ, कसका लागि? यो राष्ट्रका लागि। जब यो राष्ट्र नै अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रस्तुति गर्न सक्दैन भने तपाईँले के का लागि पूजा गर्नुहुन्छ? त्यही भएर मठ मन्दिरका पुजारीहरू, गुम्बाका भिक्षुहरू, सम्पूर्ण अहिले गाडी चलाउने गुरुजीहरू, सहचालकहरू, जति पनि हुनुहुन्छ कुनै पेसा वर्ग सबै छोडेर, दिउँसो 1 बजे 16 गते माइतीघर मण्डलमा उपस्थित हुने, भोलिसम्म यदि एमएससीले, राजदूतावासले भिजा दिएन भने हाम्रो आन्दोलन जारी हुन्छ, लडेको लडै गर्छौँ, तपाईँ सबैको साथ चाहिन्छ। एक एक थोपा थोपा गरेर अहिले पनि फेसबुकबाट लेखिदिनुहोस्, तपाईँलाई अनुरोध, कमेन्ट गरिदिनुहोस्, लेखिदिनुहोस्, पोस्ट हालिदिनुहोस्। 1 गते मैले आज पनि ठुल्ठुला फेसबुक ग्रुपहरू चलाउने, न्युजहरू चलाउने सबैलाई फोन पनि गरेको छु, लेखिदिनुहोस्, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा आउँदै भनेर सबैले लेखिदिनुहोस्, युट्युबमा सबैले हालिदिनुहोस्। जो जो युट्युब चलाउने साथीहरू हुनुहुन्छ, तपाईँलाई म अनुरोध छ, यो कहीँ पनि कपिराइट लाग्दैन, तपाईँले तानेर काटेर यी भिडियोहरू अगाडि बढाउनुहोस्, समाचार लेख्नेले आह्वान गर्नुहोस्, पब्लिक आह्वान गर्नुहोस्, 16 गते दिउँसो 1 बजे माइतीघर मण्डलामा एकपटक राष्ट्रका लागि लडौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।